दर्शक बिनहरू नमस्कार, म दीपक नेपाल। मेरो घर बाराको जितपुर सिमना उपमहानगरपालिका वडा नम्बर 6 नगरटाँडी रामबनटाँडी हो। अहिले म चाहिँ निजगढमा आएको छु, बाराको निजगढमा आएको छु। यो वडा नम्बर कति हो दाइ? 9 हो। वडा नम्बर 9 मा चाहिँ आएको छु र यो ठाउँको नाम र तपाईँको नाम भनिदिनु न। मेरो नाम हरिबहादुर गुरुङ हो र यो 9 नम्बर वार्ड हो र थाललाई वकेश्वर महादेव मन्दिरको छेउमा छ हाम्रो कुखुरा फर्म। त्यो भित्र चाहिँ किङ कोब्रा रे के रे यो अजिङ्गर हुनाको कारणले चाहिँ उहाँसँग सम्पर्क गरेको हो। उहाँको कुखुराको खोरभित्र चाहिँ अजिङ्गर सर्प चाहिँ आयो भनेर चाहिँ उहाँले फोन गरिसकेपछि म चाहिँ बाराको सिमरादेखिबाट चाहिँ अहिले यहाँ आइसकेको छु निजगढ। र यो कुखुराको खोरभित्र चाहिँ अजिङ्गर सर्प रहेको छ र अजिङ्गर सर्प कस्तो अवस्थामा छ जस्ताको त्यस्तै निकाल्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। पहिला चाहिँ आतेको थिएन यतातिर सर्पहरू, यतातिर आएर बारी धेरै छ। हिजोस्ति 7 नम्बरपट्टि पनि किङ कोब्रा समातेर भनेर दर्शक बिनहरू के अरे अजिङ्गर सर्प चाहिँ यहाँनिर चाहिँ रहेको छ। यहाँ नाङ्लो माथि चाहिँ बसेको छ। यो चाहिँ अजिङ्गरको चाहिँ बच्चा रहेको छ। यो चाहिँ सानै अजिङ्गर छ। यो चाहिँ नाङ्लो माथि बसेको छ र त्यहाँ पर चाहिँ कुखुराहरू छ। अब यसलाई चाहिँ म चाहिँ निकाल्न गइरहेको छु, ढिलो नगरिकन। यो अजिङ्गर चाहिँ यहाँनिर बसेको छ र यो चाहिँ बच्चा अजिङ्गर रहेको छ, ठुलो अजिङ्गर चाहिँ छैन। र यसलाई चाहिँ म अब निकाल्ने चाहिँ कोसिस गर्छु। मैले अघि भने त नि त्यतिकै लानुपर्छ गर्छ त अलिकति। यसलाई के गर्यो भने चाहिँ गर्ने हो। यो चाहिँ अजिङ्गरको चाहिँ बच्चा रहेको छ। हजुर बलियो हुन्छ नि हो, बाइट हानिन्छ। यस्तै टोक्छ कि जिब्रो निकाल्दैछ हैन, यहाँ कसरी टोक्छ कालोमा यस्तो डेन्जर अट्याक गर्छ त्यसले। कालो होस् जेसीको होस्, अब बच्चा हो कि यो। कतिसम्म ठुलो हुन्छ होला यो हुन्छ निकै ठुल्ठुलोसम्म पनि हुन्छ। यो चाहिँ अलिक बच्चा हो र यसमा चाहिँ विष हुँदैन। र अर्को कुरा के भनेदेखि यो सर्पमा चाहिँ एक किसिमको चाहिँ एउटा गनौनी किसिमको चाहिँ गन्ध हुन्छ कि। यसलाई चाहिँ खतराको महसुस भएपछि चाहिँ यसले चाहिँ यो गनौनी किसिमको गन्ध चाहिँ आफ्नो जिउबाट चाहिँ निकाल्ने गर्छ कि। र अहिले चाहिँ यसले हल्का हल्का त्यो गन्ध निकालि पनि सकेको छ। मेरो हात चाहिँ गनाइरहेको छ। अनि यो सर्पले चाहिँ यो चाहिँ अब अजिङ्गर सर्प भयो। अब यसले चाहिँ यो सानो छँदाखेरि चाहिँ गाउँघरतिर आउनुको कारण भनेको चाहिँ खोलाहरू भयो भने पानीमा खेल्दै गाउँघरतिर आउँछ। अनि यसले चाहिँ यो सानो छौन्जेल चाहिँ मुसाहरू, भ्याकुताहरू, माछाहरू खाएर चाहिँ यसले आफ्नो गुजारा चलाउँछ भनेदेखि यो ठुलो हुँदै गइसकेपछि यसले चाहिँ यो नीलगाईको बच्चाहरू, बँदेलहरू, त्यसपछि यो हरिणहरू यताउता यसले जे भेट्यो सबै खान्छ। कुकुरहरू भेटायो भने पनि खाइदिन्छ। र कहिलेकाहीँ अब यो गाउँघरतिर आएर अथवा जङ्गलतिर लगेको बेलामा चाहिँ यसले चाहिँ यो कुनै यो हुन्छ नि हाम्रो खसी बोकाहरू खायो भने चाहिँ त्यो बेलामा चाहिँ वन कार्यालयलाई चाहिँ खबर गर्यो भने चाहिँ उसले चाहिँ क्षतिपूर्ति दिन्छ है। तर यसलाई मार्न ओर्न चाहिँ भएन। यसले चाहिँ खसी बोका खायो भने चाहिँ त्यो वनमा चाहिँ खबर गर्यो भने उनीहरूले चाहिँ आएर हेरेर क्षतिपूर्ति चाहिँ दिन्छन् यसको। अहिले डराउनु छोड्यो आनन्द हो, त्यसले चिन्यो। कति किलोसम्म हुन्छ लाग्यो? अनि यसले चाहिँ अब अनि अर्को कुरा के छ भने यो अजिङ्गर सर्प चाहिँ भुलेर पनि घाँटीमा नराख्नु होला, बुझ्नुभयो नि। कतिजनाले अजिङ्गर सर्प समातेपछि घाँटीमा राख्छ नि। यसले एकचोटि बेटारिदियो भने त्यो टाउको पनि हाम्रो यो जिउबाट छुटाउन सक्ने त्यति तागत हुन्छ कि अजिङ्गरमा। यो त सानो छ, यसले त त्यस्तो बल गर्दैन।
तर 20 किलोभन्दा माथिको अजिङ्गर छ भने नि त्यसले पुरै निमोठ्यो भने हाम्रो घाँटी पनि भाँचिन सक्छ कि घाँटी भाँच्यो भने मान्छे एकैछिनमा मर्छ त्यही भएर यो अजिङ्गरको चाहिँ माला भुलेर पनि लगाउनु हुँदैन कि कति किलो 2-3 किलो 2 किलो छैन यो त हल्का छ त्यो उ त्यहाँनिर झोला मेरो दिन्छ अब यसलाई अब कहाँ लिएर जाने दबाउ छोड्यो नि राष्ट्रिय निकुञ्ज चोरिसक्यो त्यो चाहिँ कति 4 फिट जति लामो रहेछ 3.5 फिट जति छ 1 मिटर भन्दा धेरै छिरभित्र छिर जाने ठाउँ होइन भन्दा नि यसले यो पनि कप्टी हो नि ए त्यस्तो भयो हामी पनि यताबाट गर्छ नि त हाली पनि सक्यो साइड भएछ काम दा आज आउनु ढिलो पनि अनि अब यसलाई चाहिँ लगेर मानव बस्तीभन्दा अलिक पर छोड्नु पर्ने हुन्छ क्या जस्तो कि मान्छेहरू गाई बस्तु लिएर जाने ठाउँमा छोड्यो भने चाहिँ यसले पछि बाख्रा साख्रा समाउने अलिक चान्स हुन्छ त्यो भएर अलिक सकेसम्म मान्छे नपुग्ने ठाउँमा छोड्नुपर्छ कि यसलाई र किङ कोब्रालाई चाहिँ